एकदम धेरै माया छ सम्झना छ सबैलाई हामी चाहिँ आज बागलुङको बिउकोट को जुके पानीमा छौँ हाम्रो आमा मलाई एकदमै मन परेर मैले भिडियो बनाएको के नाम हो आमा हरि विश्वकर्मा हरि विश्वकर्मा ओके थ्याङ्क यू आमा ल बाई भिडियो के हो नानी भिडियो ए अहिले चाहिँ हामी बागलुङको गलकोटको जुके पानीमा हामी चाहिँ बागलुङको बिउकोटमा छौँ मैले चाहिँ हजुर दर्शकवृन्द म चाहिँ आज बागलुङको बिउकोटमा आइपुगेको छु यहाँ चाहिँ हाम्रो आरणी दाईकोमा बसेको छु दाई हजुरको नाम के हो मेरो नाम सुशील बहादुर सुनार सुशील बहादुर सुनार भुपु भुपु भन्नाले इन्डिया आर्मीको हलदार हो वाउ झन् राम्रो यो यहाँ बनाएको कति वर्ष भयो यो बनाएको त भयो मेरो चाहिँ लगभग 40-45 वर्ष है मलाई यो मैले धेरै पहिला देखेको तर अहिले कहीँ देख्न पाइँदैन त्यही भएर कस्तो राम्रो लागेर याद आएर खिचेको है केही पिर मान्नु भएको छैन नि धन्यवाद यहाँ चाहिँ धेरै सामानहरू बनाउन रेडी बनाउनु भएको छ दाइले मलाई यो मेरो बालापनको याद आयो हामी यसरी नै आँसी लगेर बनाउन जान्थ्यौँ त्यही भएर खिचेको हो बनाउनु दाइ म अझै खिच्छु हजुरले बनाएको युट्युबमा आउँछ नि हेर्नु ल कति पातलो भयो एकैछिनमा धन्यवाद दाई धेरै धेरै अब म पनि मेरो काममा जान्छु हजुर पनि आफ्नो काममा ल अहिले मेरो दाङ दाङ हो हजुर ल दाई यो चाहिँ हाम्रो दाईको सुशील दाईको यो आरन भएको पसल भन्ने कि के भन्ने एकदम स्पेसल लाएर खिचेको छु आरन भएको ठाउँ मलाई विशेष लाग्यो मेरो बालापनको याद आयो त्यही भएर खिचेको ल मैले खिचेको छु भाइहरू त मान्दैन रहेछ नि यति सानो पनि कति भाषा मात्र न तिमी पनि समा समा
كوسكو سازم هذا نعم तपाईहरु अहिले हेर्न सक्नुहुनेछ यो चाहिँ बागलुङ भ्यूकोट जहाँ हाम्रो टीका सानु दिदीको अहिले चाहिँ शूटिंग चलिरहेको छ अहिले चाहिँ दिदीको फ्यानहरुले चाहिँ फोटो शूट चलदै छ उता चाहिँ लामो समयसम्म साधारण सुस्त गतिमा प्रभाव पार्ने नकारात्मक कुराहरु शरीरमा राता कपडाहरु पर्यो कति नेम अरे हो त्यहाँ नेम ल بابولاي
आमा हजुर के छ हाल खबर एकदम ठीक छोरी आको एकदम ठीक म खुशी भोक लाहा मलाई ला छैन छोरी तिमीलाई लाउला नि बरु छैन म काँक्रा दिन्छु ल ल हामी साइलेन्ट ल काठमाडौँ जाने जाने कि नजाने भन त सानो उता हेर हेर ऊ आमा पनि देखिनु भएको छ तिमी पनि देख्यौ म पनि देखेँ किन रोको त केही हुँदैन नि हो कि होइन भिडियो खेल्नु पर्छ है आफ्नो बुढो जस्तो हेलो नमस्ते भन यता बाबु हेर यहाँ हेलो नमस्ते सबैलाई हामी बागलुङको बिउकोट होइन बाट उपस्थित भइरहेका छौँ ला ला आउनु हुन्छ उडाउँदै आइदिनु
हेलो नमस्कार सबैजनालाई यहाँ चाहिँ हाम्रो कथा माइलीको म्यानेजर व्यवस्थापक जे भन्ने पनि हुन्छ आदरणीय दाई दीपक अविरल सेन्चुरी र म चाहिँ आज कथा माइलीको टेलिसिरियलको लागि नयाँ लोकेसन चाहिएर कथाले नयाँ लोकेसन माग्यो त्यही भएर हामी चाहिँ लोकेसन हेर्न आएको मलाई एकदमै मन पर्यो धानको खेती खेतमा चाहिँ लह लह धान झुलेको एकदमै मन परेर मैले चाहिँ भिडियो बनाउँदैछु हजुर भन्दैन यो चाहिँ एकदमै स्पेसल ठाउँमा आइपुगेका छौँ तिम्रो माया कति छ कति छ जोखम भने नौ मुरी जति छ धान झुलेको छ काजाम काजाम भइरहन्छ ओइ मन्डुलेको छ काजाम काजाम भइरहन्छ ओइ मन्डुलेको छ हामी मिलाउन सक्यौँ भने केही कुरा डिस्टर्ब नहुने कि गाउँ एकदमै राम्रो विशेष ठाउँमा आइपुगेका छौँ तर गाउँकै स्टाइलको भयो अब चाहिँ यहाँ उगर्नु पर्यो यहाँ त बार लाग्छ त दाइ जाम हजुरले खोल्नुहोस् त गाउँको झल्को आउने एउटा घर एउटा उसमा हामी प्रवेश गर्दैछौँ ल हेर्नुहोस् आहा कति राम्रो अम्बा हेर्नुहोस् त अमिलो हामीले त अमिलो भन्छौँ हजुरहरूले के भन्नुहुन्छ ल यसमा भित्र के थियो कस्तो थियो हेर्न पाए भयो नि दाइ तर ठाउँ त माथिको भन्दा त कता हो कता राम्रो दाइ यहाँ यतापट्टि चाहिँ धेरै भित्र देखाउन मिल्ने छैन होइन हजुर यता भान्सा गऱ्यो भने चाहिँ ठाउँ खुल्ला खालि यता यस्तो मोड छ पस्नु त चाप हेरेर जाने त कोहीले फोन गर्नुहुन्छ गर्नु त लाको माया हिना भो आज भोलि बोल्दैनौ किन हो धान झुलेको छ काजाम काजाम भइरहन्छ ओइ मन्डुलेको छ काजाम काजाम भइरहन्छ ओइ मन्डुलेको छ धानको बाला लरिलाई लरिलाई मेरो माया कहाँ गयो बरीलाई धान झुलेको छ काजाम काजाम भइरहन्छ ओइ मन्डुलेको छ काजाम काजाम भइरहन्छ ओइ मन्डुलेको छ
सबैलाई मिठो माया धेरै सम्झना कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ आफ्नो ख्याल राख्नु होला जहाँ भए पनि सुरक्षित रहनु होला ज्यान भन्दा ठुलो केही पनि छैन भेट्दा पनि बर्खे भेल पाखामा तिम्रै झल्को आउँछ यो आँखामा मन्डुलेको छ काजाम काजाम भइरहन्छ ओइ मन्डुलेको छ धानहरू हेर्नुहोस् त कस्तो राम्रो फल्या छ हेलो नमस्कार यहाँहरू सबैजनामा म लोकदोरी गायिका टिका सानो दर्शकबिन यहाँहरूलाई फेरि पनि केही समयको अन्तराल भनौँ न हिजो अस्तिदेखि नै हजुरहरूले भिडियोहरू हेर्दै आउनु भएको छ मेरो टिका सानो लाइभ दोरी फेसबुक पेज त्यसै गरी हुमा विश्वकर्मा अफिसियल युट्युब च्यानलमा एकैसाथ प्रसारण भइरहेको भिडियो हो यो चाहिँ आज चाहिँ हामी सुटिङको लागि काठमाडौँदेखि माथि कलङ्कीदेखि माथि एउटा गाउँमा छौँ यो गाउँमालाई यो गाउँलाई चाहिँ देखेर म अचम्मै छक्कै परेको छु किन भन्दाखेरि यो गाउँ यस्तो लाग्छ नुवाकोट दाङतिरको गाउँ जस्तो लाग्छ तर यहीँ काठमाडौँदेखि नजिकैको गाउँ हो एउटा स्पेसल गीत असाध्यै मिठो गीतको सुटिङ छ अनिसा बहिनीले मेकअप गरिदिँदै हुनुहुन्छ मेरो मुखमा सबै गरिसकेर पनि हातमा चाहिँ गरिदिँदै हुनुहुन्छ यो भिडियो खिच्दाखेरि फुटेजहरू यता र उता भएको छ सुरुमै मेकअप गर्न लागेको भिडियो आयो बाटोको भिडियोहरू पछाडि पछाडि आउँदैछ भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला है त सबैलाई मिस यु अल नमस्ते सबैजनालाई टिका सानोको फेसबुक पेज युट्युब च्यानल हेरिराख्नु भएको छ आज चाहिँ हामी सुटिङको क्रममा एकदमै अनौठो लाग्दो ठाउँमा आइपुगेका छौँ सुन्दाखेरि भन्दाखेरि काठमाडौँ नै भनिन्छ यो ठाउँलाई तर यति बिगड जस्तो लाग्छ क्या यहाँ आइपुग्दा चाहिँ सल्यान रोल्पा रुकुम पुगे जस्तो लाग्छ हेर्नु यो एकदमै खतरा ठाउँमा आइपुगेका छौँ आज हामी अब बाटो पनि कच्ची सुरु भयो अगाडि अनि चाहिँ गुरु सबिना सलिना अनिसा एलिसा अनिसा अनिसा हजुर अनिसा बहिनी आजको मेकअप आर्टिस्ट एकदम अप्ठ्यारो बाटोमा छु म चाहिँ मेरा प्रिय शुभचिन्तकहरूलाई म सँगसँगै यात्रा गराउन चाहन्छु बाहिरबाट हेर्दाखेरि कलाकारको जिन्दगी कति सजिलो छ कति राम्रो छ एकै दिनमा 10-15 हजार कमाउँछन् एकैछिनमा भन्ने छ तर हेर्नुहोस् कलाकारको जिन्दगी पनि कम गाह्रो छैन अहिले 11 बज्न लागिसक्यो है हामीले मुखमा पानी पनि हालेको छैन भोक लागेर पेट पुरै कहीँ कहीँ गरेर कराइसक्यो तर हामी निरन्तर यात्रामा छौँ गुरुदाईले निकै मिहिनेत गरेर गाडी चलाइराख्नु भएको छ बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि
हामी त डेन्जर छ फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर साँच्चीकै यो बालापनको उमेर फेरि घुमेर आउने भए कति रमाइलो हुन्थ्यो। यो बेलामा न कसैको लाज लाग्छ न कसैको डर लाग्छ, कति खुसी छन् यी बच्चाहरू। कस्तो रहर लाग्दा सबैजना। अब कलाकारहरू सबैजना तयारी भइसक्नुभयो र हामी सुटिङमा काम गर्नको लागि तयारी भएर आफ्नो काममा लागिसक्यौँ। सबैलाई धन्यवाद यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो। फेरि भेटौँला। थ्याङ्क यू सो मच।